स्वास्थ्य मन्त्रालयले तेस्रो लहरको चेतावनी दिइरहेका बेला कोरोना संक्रमितको संख्या पनि उल्लेख्य रूपमा वृद्धि। यही बेला डेल्टा भेरिएन्टको थप नयाँ स्वरूप पुष्टि। कान्तिपुर समाचारमा कोरोना कहरको बढ्दो ग्राफ र नियन्त्रणमा हाम्रो सजगताको अवस्था। नमस्कार, अब मुख्य समाचार। ओली सरकारले नियुक्त गरेका गण्डकी र लुम्बिनीका प्रदेश प्रमुख हटाइए। नयाँ प्रमुखमा श्वेरचन्द्र गुरुङ सिफारिस। योजना आयोगको उपाध्यक्षमा पौडेल। कांग्रेसमा 8,52,000लाई क्रियाशील सदस्यता दिन छानबिन समितिको सिफारिस। महाधिवेशनको नयाँ कार्यतालिका ल्याउन अझै अलमल। कोरोना संक्रमित उच्च दरमा वृद्धि। आज 2700मा संक्रमण पुष्टि। 20 जनाको मृत्यु। डेल्टा भेरिएन्ट थप नयाँ स्वरूपमा देखियो। यही वर्षभित्र इराकबाट अमेरिकी सैन्य मिसन अन्त्य गर्न दुई देश सहमत। तालिम र परामर्शदात्री भूमिका भने कायमै रहने। र टोकियो ओलम्पिकमा नेपाली पौडी खेलाडी एलेक्स शाहद्वारा आफ्नै राष्ट्रिय कीर्तिमानमा सुधार। पदक तालिकामा 10 स्वर्णसहित जापानको अग्रता कायमै। सरकारले गण्डकी र लुम्बिनी प्रदेशका प्रदेश प्रमुख परिवर्तनको निर्णय गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले गण्डकीका प्रदेश प्रमुख सीता पौडेललाई हटाएर पृथ्वीमान गुरुङ र लुम्बिनीका प्रदेश प्रमुख धर्मनाथ यादवलाई हटाएर अमिक शेरचनलाई नियुक्तिका लागि सिफारिस गरिएको हो। यसअघि गण्डकीका प्रमुख रहेका शेरचनलाई केपी ओली नेतृत्वको सरकारले हटाएको थियो। प्रदेश प्रमुखको नियुक्ति सरकारको सिफारिसमा राष्ट्रपतिले गर्ने संवैधानिक व्यवस्था रहेको छ। प्रदेश प्रमुखमा सिफारिस भएका शेरचन माओवादी केन्द्र र गुरुङ नेपाली कांग्रेस निकट मानिन्छन्। यस्तै मन्त्री परिषदमा बैठकले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा अर्थशास्त्री विश्व पौडेललाई नियुक्त गरेको छ। आयोगको सदस्यमा दिलबहादुर गुरुङ, रामकुमार फुयाल नियुक्त भएका छन्। बैठकले नेपाली सेनाका बलाधिकृत रथी प्रभुराम शर्मालाई साउन 26 गतेबाट लागू हुने गरी कानुन मुकायम प्रधान सेनापतिको जिम्मेवारी दिने निर्णय पनि गरेको छ। वर्तमान प्रधान सेनापति पूर्णचन्द्र थापाले भदौ 26 गते अवकाश पाउँदैछन्। त्यसको 1 महिना अघि बिदामा बस्ने भएकाले शर्मालाई कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी दिने निर्णय गरिएको हो। नेपाली कांग्रेसको क्रियाशील सदस्यता छानबिन समितिले 8.5 लाख सदस्यको नाम तय गरेको छ। बुढानीलकण्ठमा बसेको कांग्रेस पदाधिकारी बैठकमा छानबिन समितिका संयोजक रमेश लेखकले 8,52,711 क्रियाशील सदस्य रहने गरी प्रतिवेदन पेश गरेका हुन्। तीमध्ये 4,43,678 पुरानै सदस्यता नवीकरण गरिएको छ भने 4,09,033 जना भने थपिएका छन्। क्रियाशील सदस्यमध्ये 77% पुरुष र 23% महिला रहेका छन्। सबैभन्दा बढी 41 देखि 60 वर्ष उमेर समूहका छन्, जसको हिस्सा 37% छ। 40 वर्ष मुनिका युवा सदस्य 33% छन्। 2077 फागुन 6 गते गठित कार्यदलले निकै लामो विवाद र सकसपछि बल्ल क्रियाशील सदस्यको टुङ्गो लगाएको हो। केन्द्रीय सभापतिजी, केन्द्रीय पदाधिकारी, पूर्व पदाधिकारी, नेताहरू समक्ष हामीले सभापतिजीलाई आफ्नो समितिको प्रतिवेदन बुझाएका छौँ। हामीले 77 वटै जिल्लाको क्रियाशील सदस्यताको नवीकरणतर्फ टुङ्ग्याएका छौँ र नयाँतर्फ 75 जिल्लामा हामीले प्रवेश गरेर टुङ्ग्याएका छौँ। क्रियाशील सदस्यताको अधिकांश काम टुङ्गिसकेका स्थिति छ। यसमा पनि समिति सदस्य कल्याण गुरुङले असहमति जनाएका छन्। उनले बिना कागजात सदस्यता बाँडिएको र निर्वाचन प्रक्रिया विधिसम्मत नभएको भन्दै असहमति राखेका हुन्। जति माग भएर फर्महरू गए त्योभन्दा बढी मात्रामा क्रियाशील सदस्य इन्ट्री भएका छन् कि छैनन् भनेर भेरिफाई गर्न आवश्यक हुन्थ्यो। किनकि निम्नतम सङ्ख्या अपुग भयो भनेर क्रियाशील सदस्य लिएर जाने, तर त्योभन्दा बढी बढ्दाखेरि अरूलाई इन्जस्टिस हुन सक्ने सम्भावना बढिरहन्छ। त्यो कारणले गर्दा त्यसको भेरिफाई गर्नुपर्छ र भेरिफाई गरौँ भन्दा त्यसको पूर्ण रूपले भेरिफाई नभएको कारणले मैले नोट अफ डिसेन्ट लेखेँ र नोट अफ डिसेन्ट मैले लिखित रूपमा नै मैले राखेको छु।
यस्तै बारा, सप्तरी, धनुषा र सर्लाहीको विवाद भने यथावत रहेको छ। भदौ 16 गतेबाट हुने भनिएको 14औं महाधिवेशनको पूर्वनिर्धारित तालिकामध्ये केही कार्यक्रम प्रभावित भइसकेकाले नयाँ तालिका बनाउने विषयमा पनि बैठकमा छलफल भएको छ। तर यसबारे आजको बैठकमा कुनै निर्णय भने हुन सकेन। नेपालमा डेल्टा भेरिएन्टको नयाँ उत्परिवर्तित स्वरूप फेला परेको छ। गत असार 30 गते देशभरका विभिन्न उमेर समूहका 47वटा नमुना छनौट गरी भारतको नयाँ दिल्लीमा जिन सिक्वेन्सिङका लागि पठाइएकामा 3वटामा थप उत्परिवर्तित भेरिएन्ट फेला परेको हो। अहिलेसम्म नेपालमा अल्फा, डेल्टा र कप्पा गरी 3 प्रजातिका भाइरस देखिएको र यी बढी संक्रामक तथा सबै उमेर समूहका व्यक्तिलाई संक्रमण हुन सक्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयले तेस्रो लहरको चेतावनी दिइरहेका बेला कोरोना संक्रमितको संख्या पनि उल्लेख्य रूपमा वृद्धि भएको छ। पछिल्लो 24 घण्टामा 12,655 जनाको PCR परीक्षण गर्दा 2726 जनामा भाइरस पुष्टि भएको छ। यो सङ्कलित नमुनाको करिब 22% हो। सोमबार 2391 जनामा संक्रमण पुष्टि भएकामा आज PCR 14%ले बढेको देखिएको छ। एन्टिजेन परीक्षण समेत जोड्दा 3899 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। आज थपिएका संक्रमितमध्ये 774 जना काठमाडौँ उपत्यकाका छन्। त्यस्तै कास्कीमा 278, मोरङमा 249, झापामा 261 जना थपिएका छन्। यो सँगै सक्रिय संक्रमित 29,615 पुगेको छ। यीमध्ये 25,900 घरमै आइसोलेसनमा छन्। 2898 जना संस्थागत आइसोलेसनमा छन्। 782 जना आइसियु र भेन्टिलेटरमा उपचारार्थ छन्। आज कोरोनाका कारण 20 जनाले ज्यान गुमाएका छन्। मृत्यु हुनेको संख्या हालसम्म 9,785 पुगेको छ। सांसदहरूले कोभिड विरुद्धको खोप अभियानलाई तीव्रता दिन सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको आजको बैठकको शून्य र विशेष समयमा बोलेका अधिकांश सांसदले कोभिडको तेस्रो लहरको जोखिम बढेकाले खोप अभियानलाई तीव्रता दिनुपर्नेमा जोड दिएका हुन्। उनीहरूले भिडभाड कम गर्नका लागि खोप केन्द्र बढाउन पनि भनेका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसदले सरकारमाथि अघिल्लो सरकारले ल्याएको खोप व्यवस्थित रूपमा लगाउन चुकेको आरोप लगाए। सुकुम्बासीलाई जग्गा बाँड्न अघिल्लो सरकारले गठन गरेको आयोग खारेज गरिएकामा एमाले सांसदले असन्तुष्टि जनाए। उनीहरूले नागरिकता, संघीय निजामती लगायत विधेयक तत्काल अगाडि बढाउन ध्यानाकर्षण गराएका छन्। कि नागरिकता विधेयक छिटो पारित होस् र नागरिकता नेपाली जनताले सहज रूपले प्राप्त गरून्। त्यस्तै निजामती प्रशासनलाई सुदृढ गर्नको निम्ति निजामती विधेयक जुन संसदमा छ त्यो पनि छिटो पारित होस् भन्ने म चाहन्छु। कोरोना भनेरै सामान्य प्रधानमन्त्रीज्यू आउनुभएको छ। तेस्रो लहर सुरु हुँदैछ। त्यस कारणले कोरोनाको मारबाट जनतालाई बचाउने कामतर्फ पनि केन्द्रित हुनुहोस् भन्ने चाहन्छु। सत्तारूढ दलका सांसदले भने एमाले सांसदको आरोपलाई सत्ताबाट बाहिरिनु परेको कुण्ठाको संज्ञा दिएका छन्। उनीहरूले कोभिड रोकथामदेखि जनजीविकाका सवालमा अघिल्लो सरकारले गरेका कमी कमजोरी नदोहोर्याउन सरकारको ध्यानाकर्षण गराएका छन्। कोभिड विरुद्धको खोपलाई पहिलो प्राथमिकता दिनुपर्ने उनीहरूको भनाइ थियो। विगतको सरकारले मुलुकमा कोरोना भाइरसलाई न्यूनीकरण गर्नको लागि सही ढङ्गबाट व्यवस्थापन गर्न नसकेको कारणले सयौं नेपालीहरूले मानवीय क्षति बेहोर्नुपर्ने पीडा आज पनि ताजै रहेको छ सभामुख महोदय। तर फेरि भोलि कोरोना भाइरसलाई तेस्रो लहरबाट फेरि मुलुकलाई आक्रान्त पार्ने, नेपाली जनतालाई प्रभावित पार्ने मानवीय क्षतिलाई रोक्नको लागि म यही सदनबाट सभामुख महोदयको माध्यमबाट सरकारलाई आह्वान गर्न चाहन्छु। यसको नियन्त्रणको लागि समयमा कार्ययोजनाहरू लिएर आएर त्यो कोरोना भाइरसबाट प्रभावित हुने हाम्रा नेपाली जनता र विशेष गरी बालबालिकाहरूलाई प्रभावित पार्ने किसिमका जुन घटनाहरू नदोहोरनको लागि सरकारले समयमै यसको नियन्त्रण र व्यवस्थापनको लागि कार्ययोजना अगाडि ल्याउनको लागि पनि म आग्रह गर्न चाहन्छु। 3 करोड नेपालीलाई राम्रो खोपको व्यवस्था गर्न र व्यवस्थित वितरणको माग गर्दछु। सबै सरकारी सेवा एउटै स्थानबाट दिइने आधुनिक धारणा आइसकेको वर्तमान विज्ञान प्रविधिको युगमा खोप लगाइसकेपछि पनि हातमा जहाजको टिकट लिएर प्रमाणीकरण गर्न बसेको लामो लाइन मेरो आँखाले टेकु अस्पतालबाट बैठकमा आउँदै गर्दा देखेँ। स्वास्थ्य मापदण्ड अनुसार भिड गर्न नहुने अवस्थामा सबै एकैपटक खोप लगाउँदै दिन सकिने प्रमाणीकरणको कागज लिन खोपको लाइनको शास्तिपछि अर्को अनावश्यक शास्ति हटाएर
सांसदहरूले बाढी पहिरो प्रभावितलाई राहत उपलब्ध गराउन पनि सरकारको ध्यानाकर्षण गराएका छन्। नेपाली कांग्रेसका सांसद दिव्यमणि राज भण्डारीले कस्तो व्यक्तिलाई मन्त्री बनाउने भन्ने विषयमा कानून बनाउन माग गरेका छन्। कोभिड रोकथामका लागि स्वास्थ्य सामग्री खरिद गर्दा भ्रष्टाचार भएपछि अघिल्लो सरकारका उप प्रधानमन्त्री ईश्वर पोखरेल र स्वास्थ्य मन्त्री भानुभक्त ढकाल विवादमा तानिए। त्यतिखेर प्रतिपक्षमा रहेको नेपाली कांग्रेसले यो प्रकरणको छानबिन गरी दोषीमाथि कारबाहीको माग गर्यो, तर सुनुवाई भएन। अहिले सरकारको नेतृत्वमा पुगेको कांग्रेसले ओम्नी प्रकरणले चर्चित त्यो भ्रष्टाचार काण्डमा छानबिनबारे मुख खोलेको छैन। 2076 चैत दोस्रो साता स्वास्थ्य सेवा विभागले कोभिड रोकथामका लागि 1.25 अर्ब रुपियाँको स्वास्थ्य सामग्री किन्ने जिम्मा बिना प्रतिस्पर्धा ओम्नी नामक कम्पनीलाई दियो। त्यो कम्पनीसँग त्यसअघि स्वास्थ्य सामग्री किनेको अनुभव नै थिएन। बिना प्रतिस्पर्धा ठेक्का पाएको त्यो कम्पनीले एकातिर न्यून गुणस्तरका सामग्री ल्याए भने अर्कातिर प्रचलित बजार भाउभन्दा 3 गुणा बढी मूल्यको बिल पेश गर्यो। यो तथ्य बाहिरिएपछि विभाग ओम्नीसँगको सम्झौता रद्द गर्न बाध्य भयो। ओम्नीलाई तत्कालीन उपप्रधानमन्त्री ईश्वर पोखरेल र स्वास्थ्य मन्त्री भानुभक्त ढकालको निर्देशनमा बिना प्रतिस्पर्धा ठेक्का दिएको खुलेको थियो, तर दोषी पहिचान गरी कारबाही गर्ने काम भएन। ओम्नी प्रकरण विवादित भएपछि तत्कालीन सरकारले 2.25 अर्बको स्वास्थ्य सामग्री किन्ने जिम्मा नेपाली सेनालाई दियो। यो खरिद पनि विवादित भयो। विश्व स्वास्थ्य संगठनले मान्यतै नदिएका सामग्री ल्याइयो। कतिपय सामग्री प्रयोगमै आएनन्। यो खरिदमा समेत पोखरेलको नाम जोडियो। यी दुवै प्रकरणमा कांग्रेसले छानबिनको माग गरेपछि संसदको सार्वजनिक लेखा समितिले 77 असारमा खरिदसँग सम्बन्धित कागजात सङ्कलन गरेको थियो, तर छानबिन अगाडि बढाइएन। यसअघि प्रतिनिधि सभा 2 पटक विघटन भएकाले छानबिन प्रभावित भएको र अब दुवै प्रकरणको छानबिन अगाडि बढाउने समितिले बताएको छ। हामीले अख्तियारलाई लेखेका विभिन्न विषयमा छानबिन गरेर हामीलाई जानकारी पठाउनको लागि अख्तियारलाई लेखेका जुन विषयहरू छन् त्यसमा हामी ताकेता गरिरहेका छौँ। यो बीचमा संसद 2 चोटि विघटन भएको कारणले समितिले आफ्नो नियमित काम गर्न पाएको अवस्था थिएन। त्यतिखेर समितिमा रहेका कांग्रेस सांसदले सरकारको दबावमा छानबिन रोकिएको बताएका थिए। अहिले सरकारको नेतृत्व कांग्रेसले नै सम्हालेको छ। प्रतिपक्षमा रहँदा छानबिन गर्नुपर्ने आवाज उठाएको कांग्रेसले सत्ता सम्हालेपछि यी दुई प्रकरणमा के गर्छ भन्ने चासो छ। त्यसमा थप अनुसन्धान सरकारी तहबाट अनुसन्धान गर्नुपर्ने भए गर्ने र नभए चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई यसमा चाहिँ तदारुकताका साथ अनुसन्धान गरेर दोषीमाथि चाहिँ आवश्यक कारबाही गर्नको लागि संसद र सरकारले पनि चाहिँ साथसाथै जोड दिनुपर्ने चाहिँ हुन्छ। अन्यथा के हुन्छ भने यसमा चाहिँ सत्तासीन अहिलेको वर्तमान सरकारको सत्तासीन पार्टीहरूको पनि चाहिँ त्यसमा संलग्नता थियो र राष्ट्रिय ढुकुटीमाथि जुन ब्रह्मलुट गर्ने हिजोको परम्परा थियो त्यसमाथि नजरअन्दाज गर्ने अभियोग अर्थात् त्यो चाहिँ दोष चाहिँ वर्तमान सरकारलाई पनि चाहिँ जान सक्छ। कोभिड रोकथामका लागि स्वास्थ्य सेवा विभागले अहिले पनि स्वास्थ्य सामग्री किनिरहेको छ। खरिदको सूचीमा अहिले खोप पनि थपिएको छ। यसअघि भएका खरिदमा भ्रष्टाचार गर्नेलाई छानबिन गरेर कारबाहीको दायरामा नल्याउने हो भने अरू खरिदमा पनि भ्रष्टाचार मौलाउने छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमल सिन्हा र कृपाल गौतम, काठमाडौँ। ब्रेकपछि समाचारमा स्वागत छ। लुम्बिनी प्रदेश सरकारले विश्वासको मत लिने तयारी गरेको छ। सरकारले एकल बहुमतको दाबी गरे पनि व्यवहारमा 2 दल सहभागी भएकाले विपक्षीको माग अनुसार मुख्यमन्त्री शङ्कर पोखरेलले प्रदेश सभाबाट विश्वासको मत लिने तयारी गरेका हुन्। आज मन्त्री परिषद बैठकपछि सरकारका प्रवक्ता बैजनाथ चौधरीले मुख्यमन्त्रीले छिट्टै विश्वासको मत लिने बहुमत सिद्ध गर्ने बताए। विश्वासको मत पनि लिन्छौँ र यसलाई जुन आरोप अहिले प्रतिपक्षी सांसदहरूले लगाइराख्नु भएको छ अवैधानिक अलमतको आदि इत्यादि, अब त्यो चाहिँ हामीले त्यो वैधानिकता हामीले यसलाई भनौँ न उहाँहरूले जे कुरो उठाइराख्नु भएको छ त्यसलाई चाहिँ हामीले वैधानिक रूपले नै अगाडि बढ्ने कुरा नै गर्दैछौँ। यस्तै जनता समाजवादी पार्टी जसपाले लुम्बिनी प्रदेश सभाका 3 जना सदस्यलाई कारबाही गरेको छ। निर्वाचन आयोगले आधिकारिकता दिएपछि पहिलो पटक मंगलबार बसेको जसपाको कार्यकारिणी समिति बैठकले लुम्बिनी प्रदेश सभा सदस्यहरू सन्तोष कुमार पाण्डे, विजय बहादुर यादव र कल्पना पाण्डेलाई कारबाही गरेको हो। उनीहरू 3 जना जसपा महन्त ठाकुर पक्षका हुन्। उनीहरू लुम्बिनी प्रदेश सरकारमा समेत सामेल बनेका थिए। पार्टी निर्णय विपरीत सरकारमा सहभागी भएको भन्दै उनीहरूलाई यसअघि पनि पार्टीबाट
निष्कासन गरिएको थियो। तर सर्वोच्च अदालतले पार्टीको कारबाहीलाई मान्यता दिएको थिएन। निर्वाचन आयोगले सोमबार अध्यक्ष उपेन्द्र यादव समूहलाई पार्टीको आधिकारिकता प्रदान गरेको थियो। अघिल्लो सरकारले 3 वर्ष अघि सबै स्थानीय तहमा 2 वर्षभित्र प्राविधिक शिक्षालय स्थापनाको घोषणा गरेको थियो। त्यसपछि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले बजारको मागलाई ख्यालै नगरी बिना नक्साङ्कन अन्धाधुन्ध रूपमा सम्बोधन बाड्यो। त्यसको असर अहिले प्राविधिक शिक्षालय विद्यार्थीको अभावमा सञ्चालन हुनै नसक्ने अवस्थामा पुगेका छन्। सिटिभिटी अन्तर्गतका शिक्षालयमा अहिले आधा सिट खाली नै छन्। भक्तपुरको बासु माध्यमिक विद्यालयमा यसपालि कम्प्युटर इन्जिनियरिङमा जम्मा 11 जना विद्यार्थी भर्ना भए। विद्यालयले सिटिभिटीबाट प्राविधिक शिक्षा पढाउन अनुमति पाएको 4 वर्ष भयो। यो अवधिमा त्यहाँ कम्प्युटर इन्जिनियरिङमा 67 विद्यार्थी मात्र भर्ना भए, जबकि शिक्षक 24 जना छन्। विद्यार्थी सङ्ख्या न्यून भएकाले विद्यालयलाई खर्च धान्न धौधौ परिरहेको छ। दोस्रो वर्षमा अलिक कम हुँदै यो अहिले हामी तेस्रो वर्षमा छौँ र तेस्रो वर्षमा अहिले 13 जना विद्यार्थीहरू भर्ना भएको छ। यसमा विशेष गरेर इन्जिनियरिङ सेक्टरमा जस्तो अब यो डिप्लोमा भनेर धेरै जसो क्यान्डिडेटहरू भनौँ न विद्यार्थीहरूले अभिभावकहरूले ठान नपाएर पनि हुनसक्छ। सिटिभिटीबाट सम्बन्धन लिएर प्राविधिक शिक्षा पढाइरहेका विद्यालयमा विद्यार्थी सङ्ख्या निकै न्यून भएको बासु मात्र होइन, अरू सामुदायिक र निजी शिक्षालयको अवस्था पनि फरक छैन। पुरा कोटा भर्नका लागि समस्या चाहिँ त्यही छ। अहिले यो लकडाउनले गर्दा प्रचार प्रसार गर्न नसकिने, केही काम प्र्याक्टिकली गरेर देखाउन नसकिने भएको हुनाले अहिले समस्यामै छौँ। तर हामी केमा आशा छौँ भने सबैको सहयोग रह्यो, सकारात्मक रूपमा सबै अगाडि बढ्दै गयो भने पहिलो साल त हामी 16 जना विद्यार्थी थिए। सिटिभिटी अन्तर्गत 61 आङ्गिक, 38 साझेदारी, 572 सामुदायिक र 429 निजी शिक्षालय सञ्चालनमा छन्। प्राविधिक जनशक्ति तयार गर्ने उद्देश्यले 3ले कृषि, वन, इन्जिनियरिङ, स्वास्थ्य, होटेल व्यवस्थापन जस्ता विषयमा प्री डिप्लोमा र डिप्लोमा तहमा शैक्षिक कार्यक्रम सञ्चालन गर्दै आएका छन्। 18 महिना प्री डिप्लोमा तहमा 38,000 सिट रहेकामा 12,000 विद्यार्थी मात्र भर्ना भएका छन्। यो तहमा अहिले 68% सिट खाली छन्। यस्तै डिप्लोमा तहको 3 वर्षे कार्यक्रममा पनि सिट अनुसार विद्यार्थी छैनन्। 48,000 सिटमा 32,000 विद्यार्थी अध्ययनरत छन्। डिप्लोमा तहमा कृषि, पशु विज्ञान, डेन्टल, सिभिल इन्जिनियरिङ लगायत विषयमा विद्यार्थी सङ्ख्या अति न्यून छ। विद्यार्थी अभावले कक्षा चलाउनै मुस्किल भएपछि सिटिभिटी अहिले समायोजन गराउने गृह कार्यमा लागेको छ। र सामुदायिक विद्यालयहरू विस्तार हुँदै गएर अहिले 572वटा चाहिँ अब सामुदायिक विद्यालयहरू छन्। ती सामुदायिक विद्यालयहरू दुर्गम क्षेत्रहरूमा पनि सञ्चालित छन्। ती क्षेत्रहरूमा ती सामुदायिक विद्यालयहरूमा भर्नाको चाप अलिकति कम रहेको छ। कतिपय दुर्गम स्थानहरूमा अब 40 जनाको कोटा छ भने हजुरको 10-12 जना पनि भएको अवस्था छ। त्यसलाई हामीले अध्ययन गरेर अब मर्जिङमा जाने, उहाँहरूलाई चाहिँ अब बन्द गर्ने अथवा अनुदान कटौती गर्ने यावत खालका चाहिँ के उपायहरू हुन सक्छन् त्यसलाई व्यवस्थित गर्नेतर्फ हामी चाहिँ अहिले त्यतातिर लागेका छौँ। सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा पढाउन सरकारले वार्षिक 15 लाख रुपियाँ अनुदान दिन्छ। गुणस्तर सुनिश्चित गर्न त्यो रकम निकै कम हो। बजारको माग अनुसारको गुणस्तर नभएकाले पनि सिटिभिटीको प्राविधिक शिक्षामा विद्यार्थीको आकर्षण घटेको हो। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू पूर्णबहादुर खड्का, सुन्दर शिल्पकार र क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। चिकित्सा शिक्षाका अभियन्ता डाक्टर गोविन्द केसीले स्वास्थ्य र चिकित्सा शिक्षाका समस्याको समाधानका लागि भन्दै 6 बुँदे माग अघि सारेका छन्। डाक्टर केसीले निजी अस्पतालका सञ्चालक उमेश श्रेष्ठलाई स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिनु निन्दनीय भनेका छन्। राज्य मन्त्री श्रेष्ठ कि स्वास्थ्य र शिक्षा क्षेत्रमा रहेको आफ्नो लगानीबाट अलग हुनुपर्ने, नभए उनलाई पदमुक्त गर्नुपर्ने भन्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई
उनले खबरदारी पत्र समेत पठाएका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भइरहेको आन्दोलनका माग पूरा गरी भ्रष्टाचार विवादमा मुछिएका पदाधिकारीलाई तत्काल पदमुक्त गर्न पनि केसीले माग गरेका छन्। 2080 सालसम्म प्रत्येक प्रदेशमा कम्तीमा एउटा सरकारी मेडिकल कलेज खोल्न, सेनाको स्वास्थ्य विज्ञान प्रतिष्ठान र काठमाडौँ विश्वविद्यालयमा 75% छात्रवृत्ति कायम गर्नुपर्ने केसीको माग छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पुष्पलाल मध्य पहाडी लोकमार्गमा भ्रष्टाचार गरेको अभियोगमा तत्कालीन आयोजना प्रमुख विजय चापागाईसहित 5 जना विरुद्ध मुद्दा दायर गरेको छ। ठेक्का सम्झौता अनुसारको काम नभएको भन्दै परेको उजुरीमा अनुसन्धान गर्दा अनियमितता भेटिएपछि आयोजना प्रमुख चापागाई र इन्जिनियर द्वय दीपक कुमार खड्का र गजेन्द्र प्रसाद राउत विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको अख्तियारले जनाएको छ। अख्तियारले तीनैजनासँग जनही 68,93,778 रुपैयाँ बिगो दाबी गरेको छ। यस्तै त्यो समयमा लेखा अधिकृत रहेका दूर्णप्रसाद फुयालका नाममा 21,49,000 रुपैयाँ बराबरको बिगो कायम गरिएको छ। ठेकेदार रवि सिंह विरुद्ध पनि मुद्दाका साथै 68,93,778 बिगो दाबी गरिएको छ। उनी निर्माण व्यवसायी महासङ्घका अध्यक्ष समेत हुन्। महादेव खिम्ती निर्माण सेवाका सञ्चालक सिंह विरुद्ध यसअघि पनि भ्रष्टाचारको मुद्दा दायर भइसकेको छ। पछिल्लो मुद्दामा मध्य पहाडी लोकमार्गको खोटाङ खण्डमा वास्तविक भन्दा फरक बेहोराको भेरिएसन गरेको, सार्वजनिक खरिद नियमावली र लागत अनुमान विपरीत फिल्ममा काम गरेको अख्तियारको अभियोग छ। सरकारी तवरमा इजरायलमा श्रमिक पठाउन आवेदन खुलाइएको छ। इजरायलसँग सम्झौता भएको 10 महिनापछि वैदेशिक रोजगार विभागले 1000 श्रमिक पठाउनका लागि आजबाट छनौट प्रक्रिया अगाडि बढाएको हो। असोज पहिलो सातासम्म श्रमिक पठाउन सुरु गर्ने सरकारी तयारी छ। सरकारी तवरमा नेपाली श्रमिक इजरायल पठाउन दुई देशबीच 2077 असोजमा सम्झौता भएको थियो। त्यही सम्झौता अनुसार वैदेशिक रोजगार विभागले श्रमिक छनौट प्रक्रिया मङ्गलबार अगाडि बढाएको हो। इजरायल जान चाहनेले 21 दिनभित्र अनलाइन आवेदन दिनुपर्नेछ। 25 देखि 45 वर्षका महिला पुरुष दुवैले आवेदन दिन पाउनेछन्। अनमी वा सिएमएको कम्तीमा 15 महिनाको अध्ययन पूरा गरेको वा 12 कक्षा पढेर केयर गिभिङ सम्बन्धी 3 महिने तालिम लिएको हुनुपर्ने योग्यता तोकिएको छ। इजरायलमै परिवार सदस्य हुनेले भने आवेदन दिन पाउने छैनन्। उहाँहरू चाहिँ पहिला इजरायलमा विगतमा काम गरेको हुनु भएन। विगतमा इजरायलमा काम गरिसकेका मान्छेले यसलाई फर्ममा भर्न पाइएन। अनि जसको बाबु आमा अथवा पति पत्नी छोरा छोरी फ्यामिली मेम्बर चाहिँ इजरायलमा बसोबास गरेको अथवा त्यहाँ कार्यरत छ भने उहाँहरूले दिन पाउनुहुन्न। अनि शारीरिक रूपले चाहिँ रोगी भएका जस्तो चाहिँ अब क्षयरोग हेपेटाइटिस जस्ता रोगहरू भएकोले पनि दिन पाइएन र कुनै किसिमको दुर्व्यसनमा नलागेको चाहिँ मानिसले यसमा एप्लिकेसन दिन पाउनुहुन्छ। आवेदन बुझाउने युवाले अङ्ग्रेजी भाषाको लिखित परीक्षामा सहभागी हुनुपर्नेछ। सबैभन्दा बढी अङ्क ल्याउने 1400 जनाको नाम इजरायल पठाइनेछ। त्यसबाट 1000 जनाको नाम रोजगारदाताले छान्नेछन्। छानिएका श्रमिकले इजरायल जानु अघि अभिमुखीकरण तालिम, स्वास्थ्य परीक्षण, स्वास्थ्य बिमा, हवाई भाडा र वैदेशिक रोजगार कल्याणकारी कोषमा गरी करिब 1,65,000 रुपियाँ खर्च गर्नुपर्नेछ। सुरुमा 1000 जना लगे पनि आगामी दिनमा कोटा बढाउने सरकारी अधिकारीको भनाइ छ। हामीसँग इन्फर्मली कुरा गर्दाखेरि अब यो पहिलो पाइलट प्रोजेक्ट हो, यो सफल भयो भने अरू थपिन्छ भन्ने कुरा भएको छ। इजरायल जाने श्रमिकले त्यहाँ केयर गिभरका रूपमा काम गर्नेछन्। त्यसबापत उनीहरूले मासिक 2 लाख रुपियाँ हाराहारी पारिश्रमिक पाउनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ। शेयर बजार मापन गर्ने परिसूचक अहिलेसम्मकै उच्च 3079.7 अङ्कमा पुगेको छ। आज 29 अङ्कले बढेपछि नेप्से परिसूचकमा अहिलेसम्मकै उचाइ कायम भएको हो। बजारमा आज 77 अङ्कको उतार चढाव आयो। परिसूचक सुरुमा 48 अङ्कले घटेको थियो, तर 5 मिनटपछि नै बजारले वृद्धिको बाटो समात्यो। आज खास गरी उत्पादनमूलक, जलविद्युत, लगानी, वित्त र अन्य समूहले परिसूचक बढाएका हुन्। उत्पादनमूलक समूहको परिसूचक 4.7%ले बढेको छ। 11 कम्पनीको मूल्य सर्किट लागेर अर्थात् 10%ले बढेको छ। लघुवित्त समूहको परिसूचक भने 2%ले घटेको छ। यस्तै वाणिज्य ब्याङ्क, व्यापार र होटल समूहको परिसूचक पनि घटेको छ। आज 3,23,55,000 किता सेयर 15 अर्ब 17 करोड रुपैयाँमा किनबेच भएको छ।
कोरोना महामारीको चपेटामा परेको पर्यटन क्षेत्र निषेधाज्ञा खुकुलो भएपछि खुल्ने क्रममा छ। महामारीले थलिएको पर्यटन गतिविधि चलायमान बनाउनु पर्ने बेला व्यवसायीलाई भने दक्ष जनशक्तिको अभाव खड्किएको छ। कोरोना महामारी अघि पोखराको पर्यटन क्षेत्रमा करिब 75,000 कामदार कार्यरत रहेको तथ्याङ्क गण्डकी प्रदेश सरकारले निकालेको छ। तर महामारीपछि अहिले त्यो सङ्ख्या आधाले कम भएको अनुमान छ। पर्यटन क्षेत्रका व्यवसाय बन्द भएपछि करिब 30% कामदार पेसा नै परिवर्तन गरेर केही विदेश पलायन भएका छन् भने केही गाउँ गएका छन्। गाउँ गएका कामदार पनि पुनः यसै पेसामा फर्किने हुन् कि होइनन् भन्ने टुङ्गो छैन। अहिले यहाँका व्यवसायीलाई कोरोना भाइरसको खोपसँगै दक्ष जनशक्ति अभावको चिन्ता छ। पुराना कामदार अर्थात् दक्ष जनशक्तिले छाडेपछि नयाँ कामदार खोज्नुपर्ने बाध्यता छ। 75,000 जति हामीसँग मजदुरहरू थियो भने अहिले कम्तीमा 25-30% विस्थापित भइसक्यो कि भन्ने कुराहरू आइरहेछ। र यद्यपि यो कुराहरू तथ्याङ्कको हिसाबले भोलि चाहिँ पर्यटन मन्त्रालय अथवा पर्यटन विभाग अथवा विभिन्न ठाउँबाट चाहिँ आएको र प्रदेश सरकारले पनि फाइन्डिङ गरेको हिसाबले हामीले भनिरहेछौँ। र हामी चाहन्छौँ यो यदि लामो समयसम्म यही हिसाबले जानियो भने मजदुरहरू पनि पलायन हुने निश्चित छ, व्यवसाय पनि पलायन हुने निश्चित छ। अन्नपूर्ण पदमार्गको प्रवेशद्वार मानिने पोखरामा सामान्य अवस्थामा वार्षिक करिब 4 लाख पर्यटक भित्रिने पोखरा पर्यटन परिषदको तथ्याङ्क छ, जसको 60% पर्यटक पदयात्राका लागि आउने गर्दछन्। तर उनीहरूलाई पदयात्रा गराउने दक्ष गाइड र पोर्टरको अभाव छ। यहाँका होटल, रेस्टुरेन्ट, ट्रेकिङ एजेन्सी, हिमाल आरोहण लगायत क्षेत्रमा दक्ष जनशक्तिको अभाव खड्किएको छ। सिप सिक्ने, काम अनुभव लिने र विदेश पलायन हुने क्रम पनि बढेको छ। त्यसमाथि कोरोना महामारीले अहिले झन् जनशक्ति विस्थापित गरेपछि नयाँ थपिएका मात्र नभई पुराना व्यवसायीले समेत दक्ष जनशक्तिको समस्या झेल्नु परेको छ। मजदुर विस्थापित हुनु भनेको हामीले भोलि व्यवसाय सञ्चालन गर्दाखेरि हामीले दक्ष जनशक्तिको अभाव हुने नै हो। त्यसका लागि अनि हामी सेवा प्रदायक हो, त्यसका हामी क्वालिटी सर्भिस प्रोभाइड गर्न सक्दैनौँ। जो मान्छेहरू उच्च हिमाली क्षेत्रहरूमा अनुभवी मान्छेहरू थिए, ती मान्छेहरूको अभाव हुने बित्तिकै हामीले पर्यटकहरूलाई उच्चतम सेवा दिन सक्दैनौँ। पोखराको पर्यटन क्षेत्रमा महामारीकै बीच वार्षिक 1 अर्बको लगानी थपिँदै गएको छ। निजी क्षेत्रको झन्डै 1.5 खर्ब लगानी पुगेको यहाँको पर्यटन क्षेत्रका कामदारलाई तालिम, बिमा लगायतका सुविधा दिएर अल्पकालीन र दीर्घकालीन रोजगार कार्यक्रम कार्यान्वयन गर्न सके दक्ष जनशक्ति विदेश पलायन हुनबाट रोक्न सकिने थियो। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विपन्न वर्गका विद्यार्थीका लागि घोषणा गरिएको छात्रवृत्ति वितरण नहुनुमा कसलाई दोषी ठान्नुहुन्छ? ए विद्यालय, बी शिक्षा प्रशासन र सी राजनैतिक नेतृत्व। जनमतको अन्तिम नतिजा यस्तो छ, ए विद्यालयमा 13%, बी शिक्षा प्रशासनमा 37% र सी राजनैतिक नेतृत्वमा 50% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत, स्वास्थ्य सामग्री खरिद अनियमितता प्रकरणमा छानबिन नै नहुनुको कारण के होला? ए राजनैतिक मिलेमतो, बी इच्छाशक्तिको अभाव र सी जिम्मेवारीबाट पन्छिने प्रवृत्ति। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरेर आफ्नो मत व्यक्त गर्नुहोला। काठमाडौँ उपत्यकाको फोहोर वैज्ञानिक तवरले व्यवस्थापन गर्न नुवाकोटको बन्चरे डाँडामा स्यानिटरी ल्यान्डफिल साइट 2 वर्षभित्र बनाइसक्ने भनिएको थियो, तर निर्माण थालेको 3 वर्ष नागिसक्दा पनि काम सकिएको छैन। अर्कोतिर अहिले फोहोर व्यवस्थापन गरिँदै आएको सिस्डोलमा वर्षायाममा आवागमन सहज नहुँदा सङ्घीय राजधानीको फोहोर व्यवस्थापनको पुरानै समस्या दोहोरिएको छ। सिस्डोललाई सुरुमा अस्थायी डम्पिङ साइटका रूपमा मात्र प्रयोग गर्ने भनिएको थियो, तर उपत्यकाको फोहोर फाल्न थालेको 16 वर्ष भयो। अर्कातिर फोहोर वैज्ञानिक रूपमा व्यवस्थापन गरिएको छैन, जसका कारण त्यहाँका स्थानीयले बेला बखत विरोध गर्दै आएका छन्। दीर्घकालीन रूपमा फोहोर व्यवस्थापनका लागि शहरी विकास मन्त्रालयको सहयोगमा 2075 मा बन्चरे डाँडामा स्यानिटरी ल्यान्डफिल साइट निर्माण थालियो। 2 वर्षभित्र बनाइसक्ने गरी लुम्बिनी कोशी एन्ड न्यौपाने जेभीलाई ठेक्का दिइएको थियो। विभागीय मन्त्री र काठमाडौँ महानगरका प्रमुखले बेला बेला निर्माण स्थलको अवलोकन गरी त्यसलाई प्रयोगमा ल्याउने मिति तोक्दै आएका छन्।
तर निर्माण कहिले सम्पन्न हुन्छ भन्ने जवाफ ती निकायसँग छैन। यस वर्ष के भयो भने बजार डाँडा जाने भन्ने हिसाबले सबैको मेन्टली नै त्यही हिसाबले प्रिपेयरनेस भयो र त्यहाँ बजार डाँडा जान्छ भने सिस्टो ल्यान्डफिल साइडमा किन अर्को वैकल्पिक ल्यान्डफिल साइड खोज्ने भन्ने हिसाबले हामीहरूले कस्टलाई किन बढाउन दिने भन्ने हिसाबले त्यतातिर हामीले ध्यान दिएन। सिस्टोल ल्यान्डफिल साइट 2062मा 2 वर्षका लागि मात्र फोहोर व्यवस्थापन गर्न मिल्ने गरी तयार गरिएको थियो। दीर्घकालीन रूपमा फोहोर व्यवस्थापनका लागि बन्चरे डाँडामा त्यतिखेर 1792 रोपनी जग्गा अधिग्रहण गरिएको थियो। फोहोरबाट निक्लेको पानी व्यवस्थापनका लागि पोखरी र खोलामा बाँध बाँध्ने जिम्मेवारी रहेको शहरी विकास मन्त्रालयले कोभिड, निर्माण सामग्री अभाव, ढुवानीमा समस्या जस्ता बहानाबाजी गर्दै आएको छ। पूर्वाधारै नसिद्धिकन हामीले टेस्टिङै नगरिकन त्यसरी बनाएर फोहोर त फालिहाल्ला ल मानौँ, उहाँ केही समय त सहज होला, तर दीर्घकालीन रूपमा त त्यसले नकारात्मक असर पर्छ। र असर कस्तो जान्छ भन्दा हामीले चाहिँ डम्पिङ साइट बनाउनु खोजे होइन, हामीले त बकाइदा सेनिटरी ल्यान्डफिल साइट साइन्टिफिक रूपमा व्यवस्थापन हुने गरी बनाउनु खोजेकोले अब धेरै काम गरिसक्यौँ, थोरै काम छ। अब यतिको लागि चाहिँ होल्ड गरेर होइन अब कहिले सक्नुहुन्छ भनेर यतातिर दबाब दिनुभन्दा वैकल्पिक व्यवस्था हुँदै गर्ने त्यो टाइमभित्र हामीले व्यवस्थापन गर्न सक्ने चाहिँ गरी चाहिँ हामीले काम चलाइरहेको अवस्था हो। सामान्य अवस्थामा सिस्डोलमा दैनिक 150 गाडी फोहोर लैजाने गरिएको थियो, तर फोहोरमाथि बनाइएको बाटो वर्षाका कारण भासिएकाले अहिले 50 भन्दा बढी गाडी पठाउन सकिँदैन। यही कारण चोक चोक र गल्ली गल्ली प्रदूषित हुने गरी राजधानीमा फोहोरको थुप्रो बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ सृजना बास्तोला र सुबिन्द्र श्रेष्ठको रिपोर्ट। जनतालाई वितरण गर्न राखिएको चामल गोदाममै कुहिएको विषयलाई लिएर रौतहटको देवाही गोनाही नगरपालिकामा स्थानीयले तोडफोड गरेका छन्। रौतहटको देवाही गोनाही नगरपालिकाका गरिब असहाय दलित समुदायलाई राहत दिन खरिद गरिएको खाद्यान्न सामग्री लक्षित वर्गलाई वितरण नगरी गोदाममै कुहिएपछि खाल्डो खनेर नष्ट गरेको विषयलाई लिएर स्थानीय र प्रतिपक्षी दलका कार्यकर्ताले विरोध प्रदर्शन गर्दै नगरपालिकाको कार्यालयमा तोडफोड गरेका हुन्। उहाँ गाड्नु भयो यो नगरपालिकामा हामी यो गरिबलाई दियो भने उनीहरूलाई यस्तो लाग्थ्यो कि मलाई भगवान जस्तो कुनै प्रसादी पनि आयो, त्यसै कारणले हामी यसको विरोध गरिरहेका छौँ। अब जनताको आवाज। पश्चिम नेपालकै सबैभन्दा ठुलो सरकारी भेरी अस्पतालले मङ्गलबार 131औं वर्ष पूरा गर्यो। यस क्रममा पहिलो र दोस्रो कोभिड महामारीका बेला हजारौं कोरोना संक्रमितको उपचार गर्न सफल अस्पताल देशकै उत्कृष्ट घोषित भएको छ। यसै सन्दर्भमा हामीले भेरी अस्पतालका चिकित्सक, नर्स र व्यवस्थापन पक्षका पदाधिकारीलाई सोधेका छौं। तेस्रो संक्रमणको जोखिम नजिकिँदै गएका बेला अस्पतालको तयारी, चुनौती र अबको आवश्यकता के रहेका छन्। जनताको आवाज। ल्याबदेखि लिएर एक्सरेदेखि लिएर विभिन्न पक्षहरूको क्वालिटी इम्प्रुभमेन्टमा चाहिँ विशेष ध्यान दिनुपर्छ। यो महामारीको सामना गर्दा गर्दै भेरी अस्पताल कतिको परिपक्व भयो, एकचोटि यदि बिरामी आउँछ टेक्न सक्छौँ। समस्यालाई समाधान गर्नुको लागि म्यान पावर नै बढाउनु पर्ने जस्तो लाग्छ। विशिष्टकृत अस्पतालको रूपमा लिएर गएर यसलाई चाहिँ एमडिएमएसदेखि लिएर डिएमएमसिएचको ट्रेनिङ दिने थलोको रूपमा समेत विकास गर्नु आवश्यक देखिन्छ। कोभिडका 4वटा हलमध्ये एउटा हल बचाउको लागि चाहिँ व्यवस्थित गरेर हामीले तयारी गर्नुपर्छ भनेर हामी लागिरहेको अवस्था छ। पिपीले गर्दाखेरि हामीलाई त्यो गर्मीको समस्या प्लस अब त्यही हाम्रो गर्ल्सको प्रब्लम जुन हुन्छ त्यतिखेर पनि अब टोइलेटिङको होइन मेन्स्ट्रुएसनको प्रब्लमले गर्दा त्यो फेसहरू चाहिँ हामीले प्रब्लम फेस गरिरहेका छौँ अहिले पनि। बाइ द वे सेकेन्ड वेभ जस्तै एक दिनमा सयौँको सङ्ख्यामा आइदियो भने पनि हामीले नयाँ भवनमा चाहिँ त्यसलाई व्यवस्थापित गर्ने हामी सबैको चाहिँ यो सङ्कल्प पनि हो र सल्लाह पनि भएको छ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली पौडीबाज एलेक्स शाहले जारी टोकियो ओलम्पिकमा राष्ट्रिय कीर्तिमान बनाएका छन्। उनी पहिलो हिटमा पहिलो भए पनि दोस्रो चरणमा पुग्न भने सकेनन्। एलेक्सले आज 100 मिटर फ्रिस्टाइलको पहिलो हिटमा निर्धारित दूरी 53.41 सेकेन्डमा पुरा गरी राष्ट्रिय कीर्तिमान बनाएका हुन्। यसअघि यो स्पर्धामा राष्ट्रिय कीर्तिमान उनकै नाममा थियो। उनले यसअघि 55.38 सेकेन्डमा दूरी पुरा गरेका थिए। समयका आधारमा शीर्ष 16मा रहने खेलाडी सेमिफाइनल प्रवेश गरे।
अरू हिटमा प्रतिस्पर्धा गरेका खेलाडीको समय राम्रो रहेकाले एलेक्स 16 जनाभित्र पर्न नसकेका हुन्। 48.44 सेकेन्डभन्दा कम समयमा दूरी पूरा गरेका खेलाडीले सेमिफाइनलमा प्रतिस्पर्धा गर्नेछन्। दोस्रो चरणमा नपुगे पनि उनले दक्षिण एसियाली खेलाडीको तुलनामा उत्कृष्ट प्रदर्शन गर्ने उनले पाकिस्तान, भुटान, मालदिव सहित प्रतिस्पर्धामा उत्रिएका अरू 10 खेलाडीको भन्दा राम्रो समय निकाले। नेपालबाट पौडीमा महिलातर्फ कीर्तिमानी खेलाडी गौरिका सिंहले 100 मिटर फ्रीस्टाइलमा भोलि प्रतिस्पर्धा गर्ने छिन्। उनको प्रतिस्पर्धा दिउँसो 3:45 बजे रहेको छ। उनी पनि पहिलो हिटमा छिन्। हिटको 6औं लेनमा रहेकी गौरिकाले हिट चरण पार गर्ने सम्भावना बलियो देखिएको छ। उनलाई आफ्नो नाममा रहेको राष्ट्रिय कीर्तिमान सुधार गर्ने पनि मौका हुनेछ। टोकियो ओलम्पिकको पदक तालिकामा जापानले चौथो दिनको खेल सकिँदा आफ्नो अग्रतालाई कायमै राखेको छ। उसले अहिलेसम्म 10 स्वर्ण, 3 रजत र 5 काँस्य सहित कुल 18 पदक जितेको छ। पदक तालिकाको दोस्रो स्थानमा अमेरिका रहेको छ। उसले 9 स्वर्ण, 8 रजत र 8 काँस्यका साथ कुल 25 पदक जितेको छ। यस्तै तेस्रो स्थानमा चीन रहेको छ। उसले पनि 9 स्वर्ण, 5 रजत र 7 काँस्यका साथ कुल 21 पदक जितेको छ। ओलम्पिकको झन्डामुनि खेलिरहेको रसियन टिमले 7 स्वर्ण, 7 रजत र 4 काँस्य सहित कुल 18 पदक हात पारेको छ। बेलायतले अहिलेसम्म 4 स्वर्ण, 5 रजत र 4 काँस्य जितेको छ भने दक्षिण कोरिया, अस्ट्रेलियाले 3-3 स्वर्ण हात पारेका छन्। यस्तै क्यानाडा, फ्रान्स, जर्मनी, कोसोभोले 2-2 स्वर्ण जितेका छन्। पदक तालिकामा अहिलेसम्म 30 देशले स्वर्ण हात पारेका छन्। यस्तै कुल पदक जित्ने देशको संख्या 56 पुगेको छ। भारतले पनि 1 रजत हात पारिसकेको छ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी र 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।